नमस्ते। म आज महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला। र पहिलेको व्यवस्था कस्तो थियो र अहिलेको व्यवस्था कस्तो छ र बीचमा हामीले व्यवस्था परिवर्तन गर्ने भएर 10 वर्ष किन त्यतिकै खेर गयो, यस्ता कुरालाई हामीले महत्त्वपूर्ण कुरा मान्नु पर्दछ। यी मेन कुराहरूलाई मैले 4-5 वटा 6 वटा पोइन्टमा प्रस्तुत गर्न लागिरहेको छु र ध्यान दिएर सुनिदिनु होला। पहिलेको व्यवस्था 7 वटा क्षेत्र, 75 जिल्ला, 33 वटा नगर पञ्चायत, 3993 वटा पञ्चायतहरू भएर भद्दा किसिमको थियो। यसरी हामीले बुझ्नुपर्छ। भद्दा थियो। पहिलेको व्यवस्था धेरै ठुलो थियो, अथवा त्यहाँ चाहिँ धेरै प्रतिनिधिहरू चुन्नुपर्ने हुन्थ्यो। अब 3993 स्थानीय पञ्चायतहरू थिए। अब नगरपालिका 33 वटा थिए, 75 वटा जिल्ला थिए, 7 वटा क्षेत्रहरू थिए। पहिले पनि थिए ती व्यवस्थाहरू, ती नभएका होइन। र त्यहाँदेखि भित्र जिल्लामा पनि अरू जिल्लामा पनि क्षेत्रीय भनेर क्षेत्रीय सदस्यहरू चुनिन्थे। एउटा जिल्लामा 6-7 वटा क्षेत्र छुट्याइन्थ्यो। पहिले पनि त्यस्तो भद्दा व्यवस्था भएको कारणले जनताले केही पाउन पनि सकेको थिएन। पहिले पनि भ्रष्टाचार धेरै थियो। यो भ्रष्टाचार 2007 सालदेखि 2017 हुँदै 2036 अनि 46 देखि 63 सम्मै भयो। यस्तो 63 सम्मै व्यवस्था परिवर्तन भएन, त्यही व्यवस्थामा चलिरह्यो। अब धेरै कुरा नगरौँ र 63 सालमा आएर 63 साल माघ 1 गते जुन अन्तरिम संविधान घोषणा भयो, त्यस पछाडि केही परिवर्तन हुन खोजेको थियो र लगत्तै चुनाव भयो 64 सालमा। त 64 सालमा चुनाव हुँदाखेरि कसैले पनि बहुमत ल्याउन सकेन। संविधान सभाको चुनाव भयो। अन्तरिम संविधान 63 सालमा घोषणा गरिएको थियो र 64 सालमा संविधान सभाको घोषणा भएको थियो। त त्यसमा कसैले पनि बहुमत ल्याउन सकेन। त बहुमत ल्याउन नसकेपछि पार्टीहरूको फेरि खिच्चातानी भयो, अथवा पार्टीहरूले चाहिँ कसैले कसैलाई नमान्ने र त्यत्तिकै 64 देखि हाम्रो चाहिँ 72 सम्म चाहिँ त्यत्तिकै खेर गयो क्या। त्यो समय केही गर्न पनि कसैले केही गर्न सकेन। कसैले बहुमत ल्याउन सकेन। कुनै पार्टीले पनि बहुमत नल्याएको कारणले चाहिँ संविधान बन्न पनि सकेन। र 72 सालमा आएर आकस्मिक भगवानको जन्म भयो। कुरो बुझौँ है, गम्भीर छ कुरा। 72 सालमा आएर आकस्मिक भगवानको जन्म भयो र त्यस पछाडि आकस्मिक भगवानको जन्म भइसकेपछि के भयो त भन्दाखेरि सबै पार्टीहरू के भए, एक ठाउँ आए। अब चाहिँ भगवानले पनि हामीलाई दुःख दिँदा रहेछन् भन्ने कुरा त बुझिसक्नु होला। 72 सालमा के भयो त? भगवान, कुन भगवान आए? भूकम्प गयो क्या। भूकम्पले त राजा र रैती एकै ठाउँ बनाइदियो नि त। अथवा राष्ट्रपति, उपराष्ट्रपति र मन्त्रीहरू र जनताहरू एकै ठाउँ भए। त्यसले गर्दाखेरि ती सबै पार्टीहरू फेरि के भए, एकत्रित भएर संविधान बनाइयो। कुरो बुझौँ है। अब हामी चाहिँ 72 मा आइपुगेपछि त्यस्तो भयो। अनि 72 वैशाख 12 को भूकम्पपछि सबै पार्टीहरू एकत्रित भए। अब त्यस एकत्रित भइसकेपछि चाहिँ संविधान असोज 3 गते के भयो त? 72 को असोज 3 गते संविधान घोषणा भयो। संविधान चाहिँ घोषणा गरियो है। अब चाहिँ मिलेर गरे। त्यस पछाडि अब मिलेर गरिसकेपछि के भयो त भन्दाखेरि अब संविधानमा के कुराहरू, पहिलेको व्यवस्था र अहिलेको व्यवस्था अब हेर्नुहोस् है। संविधानमा चाहिँ 7 वटा क्षेत्र जुन पहिला थियो त्यसलाई 7 प्रदेश बनाइयो। मानौँ अहिले त्यही मात्रै भयो। अब त्यो जिल्लाको कुरा पनि हट्यो। जिल्लामा त्यति अहिले जिल्ला पनि छ, तर त्यो हटाए पनि हुन्छ। त जिल्लाको कुराहरू 7 प्रदेशले अहिले मुख्य भूमिका खेलेको छ। र 7 प्रदेशदेखि अब सुन्नु है त तपाईँहरू। अब के थियो त भन्दाखेरि 4023 वटा स्थानीय निकायहरू थिए पहिला भने। अहिले आएर के भयो त? 753 वटा मात्रै स्थानीय निकायहरू भए। व्यवस्था त राम्रै छ, तर व्यवस्था राम्रै छ भन्दाखेरि हामीले केमा चाहिँ चुक्यौँ त? अब
व्यवस्था राम्रो छ, व्यवस्था बनाएको व्यवस्था राम्रो छ, यसमा केही फरक छैन। तर व्यवस्था यसरी घटाएको छ कि अब 3993 पञ्चायतबाट चाहिँ हाम्रो चाहिँ कतिवटा भयो त भन्दाखेरि हाम्रो गाविसहरू अनि नगर महानगर उपमहानगर अनि नगर गरेर जम्मा टोटल हाम्रो चाहिँ के भयो त भन्दाखेरि 753वटा मात्रै भए। अब त्यसो भएपछि त हामी त 4023वटाबाट घटेर चाहिँ हाम्रो के भयो त 753वटा मात्रै हुँदा त हामी त धेरै सुध्रेको हो नि त। त्यहाँ त धेरै प्रतिनिधिहरूले चाहिँ भ्रष्टाचार गर्न घट्यो नि त, घट्न त। तर हामीले मुख्य कुरो केमा अल्झ्यौँ त, हामी त मुख्य कुरो है अब पोइन्ट कुरा सुन्नुहोस् है। अब हाम्रो चाहिँ प्रतिनिधि सभामा चाहिँ 275 जना र राष्ट्रिय सभामा 59 जना, होइन, प्रतिनिधि सभामा 275 जना त राष्ट्रिय सभामा 59 जना। यी आवश्यकै नभएको सङ्ख्या चाहिँ त्यहाँ छ क्या हाम्रो पहिल्यैदेखि। त्यो 275 जना र 59 जना किन चाहियो त्यहाँ? प्रतिनिधि सभामा हामीले टोटल हामीले चाहिँ 70-75 जना राखे भइहाल्छ। त्यसले दुइटै काम गर्छ, राष्ट्रिय सभा र प्रतिनिधि सभाको। 70-75 जनामा पुल्याउँ किन? हामीलाई 334 जना पुगेको छ। त्यहाँ 334 जनाबाट घटाएर चाहिँ हामीले चाहिँ 70-75 जनामा चाहिँ ल्याउँ न, अथवा 77 जनामा ल्याउँ। अहिलेको जिल्ला 77 छ, त त्यही भएर 77 जना चाहिँ प्रतिनिधि सभामा राखौँ है। अनि प्रदेश सभा हेर्नुहोस्, प्रदेश सभा हटाउनु भन्नुहुन्छ तपाईँहरू, त्यो प्रदेश सभा हटाइरहनु आवश्यक छैन। प्रदेश सभामा अहिले कति छ भन्दाखेरि टोटल सङ्ख्या भनेको 330 र 220 गरेर 550 जना छ प्रदेश सभामा। त्यो 550 जना किन चाहियो प्रदेश सभामा? ल हामी भनौँ त, 550 जना किन चाहियो प्रदेश सभामा? हामीलाई 220 मात्रै भए पुग्दैन प्रदेश सभामा, 330 काटिदिउँ प्रदेश सभाबाट पनि भने। अब त्यति भएपछि प्रत्येकबाट चाहिँ अब हामीले चाहिँ सोचेर प्रदेश सभामा पनि सोचेर सङ्ख्यालाई घटाउँ, अनि प्रतिनिधि सभामा पनि सोचेर सङ्ख्यालाई घटाउँ। त त्यति गरेपछि हाम्रो देश सुध्रिन्छ, हाम्रो धेरै सुध्रिन्छ त। हामीले त 550 जनाको त परिवार पाल्नु परेको छ हामीले उता प्रदेश सभामा अहिले। त त्यसलाई घटाएर हामीले चाहिँ 220 जना मात्रै राखिदिउँ न प्रदेश सभामा, होइन। अनि हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हामीले 334 जनालाई पाल्नु परेको छ। 334 जनालाई घटाएर 77 जना मात्रै राखिदिउँ न। अनि त्यो कहाँबाट भ्रष्टाचार हुन्छ? ल भन्नुहोस् त, त्यहाँ भ्रष्टाचार कतिले गरेर सक्छ अथवा कति गर्छ? त भ्रष्टाचार गर्ने मान्छेलाई फेरि हामीले सिधै गोली हान्ने चाहिँ कानुन बनाइदिउँ। भ्रष्टाचार स्पष्ट देखिसकेपछि, चिनिसकेपछि, अनुसन्धान, अनुमान, इन्भेस्टिगेसन्स, संश्लेषण र विश्लेषण गरिसकेपछि त्यो मान्छे निश्चित भ्रष्टाचारी भयो भन्ने भएपछि त हामीले त सिधै हाम्रो कानुन चाहिँ के गरौँ भन्दाखेरि गोली हान्ने गरौँ। र अब कुरो रह्यो हाम्रो अन्तरिम संविधानको कुरो। अन्तरिम संविधान किन हुन सक्दैन? अन्तरिम संविधान त हाम्रो 2063 साल माघे गते पनि बनाएको छ, हो कि होइन? त अन्तरिम संविधानमा हामीले जे उल्लेख गर्यो त्यही हुनसक्छ। हामी अब गएर चाहिँ संविधान निर्माण गर्ने, त्यो गर्ने होइन। अन्तरिम संविधानमै हामीले चाहिँ सिधै प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर चाहिँ हामीले उल्लेख गरेर राखौँ न। सकिएको त हामीले किन किन गर्ने? त्यही संविधानमा चलौँ र प्रत्यक्ष निर्वाचन चाहिँ अन्तरिम संविधानबाट चाहिँ अथवा संविधानलाई चाहिँ अन्तरिम संविधानमा गरौँ सिधै। त्यसले अन्तरिम संविधान त जस्तो पनि चल्दो रहेछ त, किन चल्यो त त्यस बेला अन्तरिम संविधान चाहिँ? संविधान सभा बनाउने भनेर चाहिँ अन्तरिम संविधानमा किन लेखियो त त्यो त्यस बेला चाहिँ 63 माघे गते चाहिँ? त्यसो भएको कारणले सबैले अन्तरिम संविधानमै हामीले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर चाहिँ उल्लेख गर्न सकिन्छ जस्तो मलाई लाग्छ। किनभने यो भनेको आकस्मिक सरकार भएको कारणले अन्तरिम संविधानमै हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ चाहिन्छ हामीलाई। अन्तरिम संविधानमै हामीले घोषणा गरौँ। हवस् त, धन्यवाद। सबैले सुनिदिनु भएकोमा धेरै खुसी छु। हवस्, नमस्कार। देश परिवर्तन गरौँ सबैले मिलेर, है त। ल, यसमा कसैलाई पनि तलमाथि नराखौँ, सबैले मिलेर देश परिवर्तन गरौँ, देशको कानुन परिवर्तन गरौँ, देशमा सुधार गरौँ, जनताको राम्रो हो।